नमस्कार आदरणीय दर्शकवृन्द, यहाँहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम चक्रव्यूहमा म नवराज धनुक। खासगरी देशको राजनीतिले दिन प्रतिदिन नयाँ नयाँ घटनाक्रमहरू बाहिर ल्याइरहेको छ। सत्ता त परिवर्तन भयो तर सरकारले पूर्णता पाउन सकिरहेको छैन। यस्तो परिस्थितिमा खासगरी नेकपा एमालेको माधव कुमार नेपाल समूहकै कारणले सरकार विस्तार हुन नसकेको भन्ने सत्ता पक्षकै कयौँ नेताहरूले बताउँदै आउनुभएको छ। विशेष गरी प्रधानमन्त्रीले पनि ती कुराहरूलाई इङ्गित गर्दै आउनुभएको छ। खास गरी कङ्ग्रेस अहिले पनि माओवादी केन्द्र र त्यसै गरी जनता समाजवादी पार्टीलाई सँगै विशेष गरी माधव कुमार नेपाललाई सरकारमा वेट गरिरहेको जस्तो देखिन्छ। तसर्थ पनि यो सरकारले विस्तार हुन अझै कति दिन लिन्छ त्यो भने हेर्न बाँकी छ। तर यतिखेर मुख्यमन्त्री परिवर्तन हुनुभएको छ र लुम्बिनी प्रदेशमा चाहिँ माओवादी केन्द्र र त्यसै गरी कङ्ग्रेस र त्यसै गरी माधव कुमार नेपालका दुईजना सांसदहरूको समर्थनबाट एउटा परिस्थितिमा त्यहाँ पनि मुख्यमन्त्री परिवर्तन भएको छ र त्यहाँ कुलप्रसाद केसी नयाँ मुख्यमन्त्रीको रूपमा चाहिँ 8 महिना रहनुहुनेछ। 8 महिनापछि चाहिँ कङ्ग्रेसले चाहिँ फेरि त्यहाँ चाहिँ शासन गर्नेछ। आलो पालो चलिरहेको छ। देशमा महागठबन्धनको रूपमा देखिएका 5 वटा दलको बीचबाट देशको राजनीतिलाई नयाँ ढङ्गबाट लग्ने, देशका आम जनतालाई चाहिँ कसरी सुशासन कायम गर्ने, सेवा प्रत्याभूति कसरी दिने भन्ने सवालमा छ। विशेष गरी नेकपा एमालेको विषयमा आज केन्द्रित रहेर हामी कुराकानी गर्दैछौँ। एमालेभित्र देखिएको अन्तरसङ्घर्षले अन्ततको तो माधव कुमार नेपालहरू अब नयाँ पार्टी खोल्ने रणनीतिमा पुगिसकेको भान हुन थालेको छ। विशेष गरी माधव कुमार नेपाल यतिखेर आफ्ना केन्द्रीय सदस्य, आफू निकट नेता र आफूसँग जोडिएका कयौँ वर्गीय सङ्गठनहरू र शुभेच्छु सङ्गठनहरूसँग छलफल लिँदै हुनुहुन्छ। त्यसै गरी परामर्श लिइरहनु भएको छ कानुन विज्ञहरूसँग र नयाँ दल खोल्ने या 40% अझै भर मजदुर प्रयास गरेर नेकपा एमालेकै एउटा हिस्सालाई लगेर पार्टी गठन गर्ने, नभए प्रधानमन्त्री शेरबहादुर देउवालाई कुनै न कुनै एङ्गलबाट चाहिँ पार्टी फुटाउने अध्यादेश ल्याउनका निम्ति बाध्यकारी पार्ने र सरकारमा सहभागी हुने जस्ता कयौँ लक्षणहरू देखिन थालेको छ। यस्तो परिस्थितिमा पछिल्लो समय नेकपा एमालेभित्रको कार्यदलले प्रस्तुत गरेको 10 बुँदा यथास्थितिमा पास गर्ने र त्यसलाई चाहिँ पार्टीको थाई कमिटी केन्द्रीय कमिटीले अनुमोदन गरेसँगै उक्त 10 बुँदामा किन टेक्न माधव कुमार नेपाल मान्नु भएन? पछिल्लो समय माधव कुमार नेपाल ओलीभन्दा बढी अब चाहिँ नयाँ पार्टी खोलेर जानुपर्छ भन्ने पक्षमा देख्नुभएको छ। कयौँ अभिव्यक्ति हेर्दा पनि त्यस्तो लाग्छ। के हो वास्तविकता? नेकपा एमाले माधव कुमार नेपाल समूह अर्थात् उहाँहरूको खेमा अब कुन रणनीतिमा छन् र विशेष गरी माधव कुमार नेपालको रणनीति के? नयाँ पार्टी खोल्ने प्लानिङ भइरहँदा अब उहाँहरू कसरी अगाडि बढ्नुहुन्छ भन्ने विषयमा रहेर कुराकानी गर्दैछौँ। आजको विशेष अङ्कमा हामीसँग नेकपा एमालेको प्रभावशाली नेत्री एवं प्रतिसभा मान्य सांसद र विशेष गरी माधव कुमार नेपाल पक्षधर मानिने उहाँको खेमामा उभिनु भएको नेत्री, आजको विशेष अङ्कमा हामीसँग मान्य सांसद निरा देवी जैरु हुनुहुन्छ। उहाँलाई म वेलकम गर्न चाहन्छु। मान्यजी नमस्ते, वेलकम, यहाँलाई स्वागत छ। नमस्ते, धन्यवाद। अब मैले केही पृष्ठभूमिमा पनि बताइसकेँ, एकैछिनपछि सरकारका कयौँ गतिविधि, जनतालाई दिनुपर्ने सर्भिस डेलिभरीको विषयमा आउँला। विशेष गरी नेकपा एमालेको सवालमा तपाईँहरू अब माधव कुमार नेपाल समूहमा खुलेरै लाग्नु भएको छ, अहिले पनि तपाईँहरूको एक्सर्साइज भनेको अब नयाँ पार्टी खोल्ने, माधव कुमार नेपाललाई त्यहीतिर चाहिँ बढी डोर्याउने, एमालेमा फर्किनुहुन्न भन्ने रणनीति भइरहेको भन्ने बुझ्नमा आएको छ। खास गरी माधव कुमार नेपाल अब नयाँ पार्टी खोल्ने रणनीतिमा हो तपाईँहरू? छैन त्यस्तो। अब बुझ्नमा के आउँछ भन्ने कुरा त अस्ति जसरी विधान अधिवेशन गर्ने भनेर कमरेड केपी शर्मा ओली गइसकेपछि अब उहाँ जब जबको नीति सिद्धान्तभन्दा बाहिर गएर एमालेको नेता भनिरहने ठाउँमा हुनुहुन्छ जस्तो लाग्दैन मलाई। यहाँले खेमा भन्दा पनि हामी 9 महाधिवेशनमा माधव नेपाल जल्लाद विचार समूह भनेरै 2 लाइन सङ्घर्ष गरेकोले र यहाँले जसरी अहिले कुरा उठान गर्नुभएको छ, मलाई लाग्छ पार्टी फुटको सङ्घारमा पुगेको भन्दा पनि कमरेड केपी शर्मा ओलीले जसरी 9 महाधिवेशनपछि यो पार्टीलाई सञ्चालन गर्नुभयो र त्यसपछि 75-2-3 पछि नेकपाको एकता होइन अनि त्यो त्यसपछि देशको सङ्घीयतामा गएर पहिलो संरचनामा 2/3 बहुमत यहाँले अहिले पनि भन्नुभयो 5 नम्बर प्रदेशको लुम्बिनीको मुख्यमन्त्री परिवर्तन हुनुभयो भन्दै हुनुहुन्छ होइन। यो सबै किसिमले जसरी जानुभयो एउटा अभिभावकीय जिम्मा र एउटा अध्यक्षको जिम्माबाट आजको दिन कमरेड केपी शर्मा ओली फेलियर हो भन्ने चाहन्छु म। किन चाहन्छु भन्नुहुन्छ भने तपाईँले पार्टीलाई र सरकारलाई गुटको हिसाबले चलाउनु भयो। जुन चिज तपाईँ त्यो धरातलभन्दा माथि उठ्नै सक्नु भएन, त्यो बाध्यकारी तपाईँहरूले पार्नुभयो भनेर त्यसको दोष जति तपाईँहरूलाई पो थुपार्नु भएको छ उहाँले त। मलाई त घेराबन्दी गरियो, मलाई काम गर्न दिइएन,
पार्टी भित्र असन्तुष्टि राखे पनि पार्टी भित्र हिस्सा खोज्न थालियो, मलाई चाहिँ असहमति बनाउने, मलाई चाहिँ घेराबन्दी गर्ने, मलाई असफल बनाउने, मेरा हरेक क्रियाकलापमा चाहिँ भाजो हाल्ने काम पो तपाईहरुले गर्नुभयो। विशेष गरी माधवमा नेपाल तपाईहरुलाई पनि आरोप छ त, ल भन्नुस् त। हैन, आरोप लाउँदा सजिलो हुन्छ हैन। नौ महाधिवेशनको पार्टी अध्यक्षले जसरी नेकपा एकता गर्ने कल्पना गर्नुभयो, त्यसो भए नौ महाधिवेशनपछिको 203 जना केन्द्रीय सदस्य या कुन चाहिँ माइनटमा नेकपाको एकता लेख्नु भएको छ, रणनीति लेख्नु भएको छ, सार्वजनिक गर्नुहोस् होइन। उहाँलाई आफूलाई तत्कालीन माओवादी केन्द्रलाई प्रयोग गरेर या पुष्पकमल दाहाललाई त्यो पार्टीलाई प्रयोग गरेर म प्रधानमन्त्री बन्छु, मेरो पार्टीको उपाध्यक्ष अहिलेको महामहिम लाई राष्ट्रपति बनाउँछु भनेर लक्ष्यका साथ जानुभएको रहेछ होइन। त्यसो हुँदैन थियो भने यहाँले भनिरहेको आरोपको म कसरी खण्डन गर्न चाहन्छु भने, यदि उहाँले भनेको आरोप सत्य हो भने 77 भदौको 26 गते सचिवालयको मिटिङमा त्यतिखेर नेकपाको अध्यक्ष कमरेड पुष्पकमल दाहालले 5 वर्ष नै कमरेड केपी शर्मा ओलीलाई तत्कालीन निवर्तमान प्रधानमन्त्रीलाई प्रधानमन्त्री तपाईँ नै भनेर लिखित बुझाउनु भएको छ, पास पनि गरेको छ होइन। र यहाँले पार्टी माधव कुमार नेपाल फुटाउनुहुन्छ भन्ने जस्तो कुराले के गर्नु हुँदैन भने, गत वर्ष धेरै पटक म कुनै मेरो पार्टीको युवा नेता कुनै व्यक्तिलाई आरोप प्रत्यारोप गर्न किन चाहँदैन भने, आजको दिन जसरी कमरेड केपी शर्मा ओलीले हिजोको नेकपा बचाउन सक्नु भएन, आजको एमालेको 121 जना जनप्रतिनिधि बचाउन नसकेर जेठको 8 गते जसरी मार्ग प्रशस्त गर्छु भनेर दगुरेर गएर कम्युनिस्ट आन्दोलनलाई नै नेपालमा धराशायी बनाउनु भयो, कम्युनिस्ट प्रतिको माया नै रहन्छ भन्ने जुन देखाइदिनु भएको छ, मलाई के लाग्छ भन्नुहुन्छ भने, गत वर्ष 77 वैशाखको 8 गते अध्यादेश, अहिले यहाँले मलाई पनि सोध्दै हुनुहुन्छ तपाईँले या सांसद 40% पुगाउने या पार्टी के गर्ने भन्ने कुरामा म सेकेन्ड उसमा भन्छु होइन। तर जसरी वैशाखको 8 गते मलाई पटक पटक केही कुराले भन्दा व्यक्तिगत कसैलाई आरोप प्रत्यारोप गर्नुभन्दा पनि जसपाको सांसदलाई अपहरण गरेर ल्याएको त हो नि होइन, सुन्दारामा राखिएर अनि रातारात जसरी त्यो अध्यादेश ल्याइयो, राष्ट्रपतिज्यूले 5 सेकेन्ड पनि नरोकेर त्यसलाई पास गर्नुभएको थियो, पार्टी त त्यसै दिनदेखि फुट्न सुरु भएको थियो नि होइन। नेकपाको एकता उहाँलाई आफूलाई प्रधानमन्त्री बन्नु रहेछ र बनाउनु भयो, किन जरुरी छ भन्नुहुन्छ भने, त्यतिखेर एमालेको संरचना माओवादीको संरचना पनि 4000 केन्द्रीय सदस्य भएकोबाट 400 जनामा 200 मा साइज ल्याउन त पुष्पकमल दाहाल कमरेडलाई पनि त्यही गाह्रो पर्यो होला नि। कतिपय मान्छे रुष्ट भएर अहिले पनि आजका दिनसम्म अस्तिसम्म माओवादी केन्द्रका सांसद भनेर जाँदा र फर्किएर अझ पनि एमालेमा हुनुहुन्छ नि। हबिगत त दुइटै पार्टीको बनाएको होइन, जिम्मा नै लिनु पर्दैन। यो यो घटनाक्रमको जति तपाईँले बेली विस्तार गरिरहनु भएको छ, फेरि यस्तो बताइरहनु भएको छ, यो हेर्दाखेरि खास गरी आजको यो परिस्थितिमा आउनु, नेकपा एमालेको यो दुर्घटनासम्म पुग्नुमा ओली नै दोषी हो भन्ने तपाईँहरूको ठम्म्याइ हो त? अब एकदम किन भन्नुहुन्छ, हिजोको तुसहरू, हिजोका गल्तीहरूलाई रियलाइजेसन गर्ने, हिजोका गल्तीहरूलाई बिर्सिएर जाने 10 बुँदे एउटा कार्यदलले प्रस्तुत गरेको त्यो बेस पोइन्टमा, एक किसिमको मिड पोइन्टमा हामी पुगौँ, अर्थात् एउटा साझा हाम्रा यी सहमतिका पोइन्टहरू हुन् भनेर बाहिर ल्याइसकेपछि त्यहाँबाट तपाईँहरू त ब्याक भइदिनु भयो नि त? होइन, मुखले भन्ने कि कामले देखाउने, मुखले भनेर अब कमरेड केपी शर्मा ओलीप्रति कम्युनिस्ट नेपालको कम्युनिस्ट आन्दोलन बचाउन र एमालेलाई बचाइरहन उहाँलाई इच्छा छ भन्ने हामीलाई एक रत्ती पनि विश्वास छैन। एक त्यही आरोप तपाईँहरूलाई लाग्यो भने होइन, लाग्न पाउँछ, आरोप लगाउन पाइन्छ, किनभने कतिपय हामीले काम गर्दै जाँदाका कमजोरीहरू आत्मसात गर्नुपर्छ, किनभने तपाईँले गद्दारी गर्नुभयो, हेर्नु पार्टीका नीति नियम मान्नु भएन, अनुशासन मान्नु भएन, आफूले गर्ने अलिकति नैतिकता निष्ठा त राख्नुपर्छ नि होइन, त्यही चुनाव चिन्हबाट जित्ने, त्यही थालमा भात खाने अनि त्यसैलाई छेद पार्ने, त्यो गर्न मिल्थ्यो। टु बी अनेस्ट, आज सारा नेपाली जनताको अगाडि तपाईँहरू नेकपा एमालेको अहिले पनि सांसद हो, अहिले पनि तपाईँहरू नेकपा एमालेको बिल्ला भिडिरहनुहुन्छ, तर नेकपा एमालेलाई नै तपाईँहरू अन्तर्घात गरेर छुरा हानेर किन गल्ती गर्नुभयो भन्नुहोस् त? देउवालाई किन प्रधानमन्त्री बनाउनु भयो तपाईँहरूले? एकदम राम्रो कुरा उठाउनु भएको छ होइन। त्यसो हो भने त्यसको पहिलो कारक र दोषी पनि कमरेड केपी शर्मा ओली नै हो। म अहिले पनि यहाँलाई भनिरहेको छु, यहाँले 10 पटक सोध्नुभयो भने पनि म 10 पटक एउटै के जवाफ दिन चाहन्छु भने, हामी
त्यतिखेर बसेर कुन चिन्हमा लिएर जाने त भनेर दुईटा पार्टी संयुक्त निर्वाचनमा जाने नेकपा भइसकेर जाने कुरा उठेपछि एउटा ठुलो कुरा उठेको थियो के लिएर जाने त भनेर पहिला दुईटैले सूर्यमा जाने भन्ने भयो त्यसपछि जनतामा अन्य प्रभाव नपरोस् भनेपछि आफ्नो आफ्नो चिन्ह लिएर जाने भन्ने किसिमले हामी गयौँ तर त्यसो हुँदा पनि नेपालमा सङ्घीयताको पहिलो अभ्यास भइरहँदा आज यो देश 6682 वडा छ सातवटा प्रदेश छ होइन त्यसो हुँदा पनि छवटा प्रदेशको मुख्यमन्त्री हामी र सङ्घमा दुई तिहाई र वडा पनि लगभग हामी बहुमतमा छौँ त्यो भनेको त नेकपाको नामले हो नि होइन यहाँले यो भनिरहँदा मलाई के गर्व लाग्छ भने के चिजको दुई मत छैन भने म सूर्यबाट निर्वाचित भएर आएँ भन्नेमा के छैन भने निर्वाचनले त्यतिखेर दुइटै पार्टीलाई अन्तिम बेला जे चिन्ह दियो त्यही लड्यौँ होइन र मैले यसो भनिरहँदा मैले एउटा प्रश्न त गर्न पाउँछु होला नि किनभने हामी मलाई लाग्छ म सभापति पनि हो समितिको हामीले पटक पटक सिंहदरबारमा या कर्मचारीहरूमा या हामी सांसदैहरूमा केही राय सल्लाह लिन दिन प्रधानमन्त्रीलाई भेट्न खोज्यौँ भने पाउँदै पाएनौँ होइन अहिले त उहाँलाई त्यतिखेर बिमारी भनिन्थ्यो त्यतिखेर उहाँलाई ऊ नै हुनुहुन्थ्यो के अरे समय नै हुन्थेन तर जसरी यहाँले गद्दार भनिरहनु भएको छ यहाँले लाल गद्दार भनिरहनु भएको छ साँच्चै समीक्षा गरौँ न नेकपा एकता गरेर देशभरि दुई तिहाईको बहुमत राख्न नसकेर तुच्छ शब्द प्रयोग गरेर त्यति मात्रै होइन आज 23 हो केन्द्रीय सदस्यहरू माओवादी केन्द्रमा हिजो मात्रै फर्किनु भएको छ होइन अनि अदालतले फागुन 23 दुईटा पार्टीको नाम सच्याएर ल्याऊ भनेको चिजलाई नसच्याएर काभ्रेदेखि देशव्यापी रूपमा कमरेड केपी शर्मा ओलीको पोस्टर राखेर रा, सूर्यको झन्डा लिएर जाने हाम्रो नैतिकता हो त दुईटा साँच्चै कम्युनिस्ट पार्टी हामीले चाहेको हो त यदि त्यसो होइन भने साँच्चै समीक्षा गरौँ के समीक्षा गरौँ भने यहाँ दोष राख्नुपर्ने किन छैन भने आज हामीले के सिकाइरहेका छौँ फागुन 23 एमाले बनाएको सर्वोच्चलाई हाई हाई गऱ्यौँ सम्मान गऱ्यौँ माइती घर मण्डेलामा कथित एउटाको नामको नेताको नाम लिएर जब जको नीति सिद्धान्त सङ्घर्ष जम्मै बिर्सिएर आई लभ यु भन्दै हिँड्ने अनि त्यही सर्वोच्चले संविधानको रक्षा गर्न लोकतन्त्रको रक्षा गर्न अनि जनताको जनादेश नेकपाको नामबाट पाछौँ है म अहिले पनि भनिरहेको छु एमालेको सूर्य हेर्नुहोस् त एउटा समीक्षा सामान्य नागरिकले एउटा सामान्य व्यक्तिले पनि बुझ्छ कि तपाईँहरूले गद्दारी गर्नुभएकै हो कि होइन ल भन्नुहोस् त तपाईँहरू गलत गर्नै भाव हिजो जे जति त्रुटि गल्ती कमी कमजोरी भए पनि पार्टीभित्रका अन्तरसङ्घर्ष विचारहरूलाई पार्टीभित्रका बैठकमा लग्ने महाधिवेशनमा लग्ने विशेष समितिहरू बनाएर चाहिँ यस किसिमको जस्तो कार्यदलहरू बनाएर समाधान गर्ने किसिमका जुन एउटा एक्सर्साइज भयो तर तपाईँहरूले आफ्नै पार्टीको अध्यक्ष आफ्नै प्रधानमन्त्रीका विरुद्ध जसरी तपाईँहरूले विष्मोमन गर्दै उहाँका विरुद्ध हस्ताक्षर अदालतसम्म पुग्ने अहिले पनि तपाईँहरूले चाहिँ प्रधानमन्त्री बनाउन अरूलाई जुन क्रियाकलाप तपाईँहरूले गर्नुभयो यो हेर्दा हामीले बुझ्ने या नेकपा एमालेकै कार्यकर्ताले बुझ्दा पनि त तपाईँहरूले त गलत गरेकै हो त्यो अब यहाँले भने जस्तो होइन जब हामी दुई तिहाईको बहुमतको सरकार थियौँ पुष्पाँचमा किनभने पटक पटक भने जस्तो लाग्छ तर यहाँले सोधिरहनु भएको प्रश्नहरू जनतालाई भन्नुपर्ने र म एउटा अनुरोध के गर्न चाहन्छु मैले टिभी टुडेदेखि लिएर देशभरिको मिडिया नागरिक समाज बुद्धिजीवी र मेरो देशको जनतालाई सम्मान र हार्दिक सलाम पनि गर्न चाहन्छु पुष्पाँच जसरी मेरो पार्टीको निवर्तमान प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीले संविधानमै नभएको व्यवस्थालाई संविधानलाई धुजा पार्ने गरी प्रतिनिधि सभा विघटन गरेर जानुभयो त्यतिखेर कमरेड पुष्पकमल दाहालको नेतृत्वमा माधव झलनाथ नेकपाको नेतृत्वमा हामी देशव्यापी रूपमा आन्दोलन गऱ्यौँ र नेपाली जनताले हामीलाई सराहना र सम्मान गर्यो र सर्वोच्चले हामीलाई पुनर्स्थापना गर्यो होइन र त्यसै गरी त्यो दिन नै आजको दिन पनि व्यक्तिलाई भनिरहँदा मेरो पार्टीको अध्यक्षलाई भनिरहँदा मलाई पनि राम्रो लाग्छ भन्ने होइन प्रतिगमनकारी त हो नि उहाँ त्यही संविधान किनभने संविधानमै नभएको व्यवस्थालाई खारेज गरेर फेरि आएर अर्कोचोटि पुनर्स्थापनापछि प्रधानमन्त्री बनेर जाल साँझ भयो टुनामुना भयो एक किसिमको यो मुद्दा मामिलाले पो आएको यो जनादेशले आएको हो त जनताको मत त मसँग छ म हो जनादेशको प्रधानमन्त्री परमादेशले आएकोहरूले ठुला कुरा गर्ने भनेर संसदमै अस्ति बोलाइ सुन्नु भएन
त्यो उहाँको निरीह र लाचार कुरा हो हेर्नुस् जब तपाई विधिमा टेक्नुहुन्न जब नीतिमा टेक्नुहुन्न त्यसपछि दम्भ र अहंकारले कहाँ पुर्याउँदो रहेछ भन्ने पनि बिर्सिएर त्यो लाचारीपन प्रस्तुत गर्नुभयो ठीक छ गर्न पाउनुहुन्छ उहाँले त्यो कुरा गरिरहँदा के बिर्सिनु हुँदैन भने यदि 75 1 2 3 मा पनि गएको भए उहाँले एमालेको 121 जना हैन फेरि पनि संसदको दलमा प्रतिनिधि सभामा बहुमत थियो त्यो सरकार सम्म टिकाउनु उहाँले आफ्नै कारणले 23 जना उहाँको कस्तो दृष्टिकोण भइदियो भन्नुहुन्छ भने 14 वर्ष कमरेड माधव कुमार नेपाल जसरी एमालेको महासचिव भएर रहनुभयो मेरो पार्टीको अध्यक्ष कमरेड केपी शर्मा उले कुण्ठा बोकेर बस्नु भएको रहेछ त्यो किन पनि देखिन्छ भन्नुहुन्छ भने त्यसो होइन भने आठौं महाधिवेशनमा कमरेड केपी शर्मा उले महाधिवेशन लड्दै गर्दा हैन र पछिल्लो चोटी कमरेड झलनाथ खनाल प्रधानमन्त्री पार्टी अध्यक्ष हुँदा पनि दलको नेता कमरेड केपी शर्मा उलेलाई बनाएको होइन माधव कुमार नेपालले त्यतिबेला एकदम चिनी र चास्नीमा डुब्नु पर्ने जस्तो तपाईहरुको पार्टी भित्र हिजोबाटै एक किसिमको सिद्धान्तको लडाई या दुई लाइन संघर्ष जारी नै थियो यो हिजोको कुराहरुलाई अब बिर्सिएर 10 बुदाले एग्रीमेन्ट गरिसकेपछि त्यसलाई पालना तपाईहरुले गर्नु भएन भन्ने उहाँहरुको आरोप छ के त्यहाँबाट सुरु गरौँ अब किनभने हिजो जे जस्तो गल्ती कमी कमजोरी भए त्रुटि भए दुवै पक्षले चाहिँ आत्मसमीक्षा गर्ने हिजोका गल्तीहरुलाई चाहिँ भुल्दै जाने भनेर एउटा कार्यदलले प्रस्तुत गरेको 10 बुदालाई पनि बेस्ट पॉइंट मानेर तपाईहरुले कार्यान्वयन गर्ने त्यसलाई एक्सेप्ट गर्नेतिर तपाईहरुको ध्यान भएन कि बरु पार्टी फोड्नेतिर पो बढी ध्यान भयो भन्ने पो आरोप छ त उहाँहरुको कार्यदललाई म आजको दिनमा धन्यवाद दिन चाहन्छु जसरी उहाँहरुले सक्रियताका साथ सरसल्लाह गर्नुभयो तर त्यो कुरालाई पनि लत्तै दिनुभयो कि मेरो पार्टीको अध्यक्षले कमरेड केपी शर्मा ओलीले किन जे दुई भने तपाईहरुले भन्नुभयो फर्किने कुरा त्यसमा उल्लेख पनि छ एकदम एकदम तब भीमरावलको नेतृत्वमा त तपाईहरु पक्षीय कार्यदल पनि थियो त्यसमा भीम आचार्य पछि गएर थपिनुभयो अनि विश्वासिलो मान्छेले गरेको प्रतिवेदनहरु या एक किसिमको एग्रीमेन्टलाई नमान्दा भीमरावलले राजीनामा दिएको हिस्ट्री थाहै याचिक छ नि तपाईलाई हैन अब उहाँले त्यही भन्दै आउनुभएको थियो मैले त राम्रै गर्न खोजेको तर मेरो प्रस्तावलाई माधव नेपालले मान्दिनु भएन त्यो उहाँको विषय उहाँलाई नै सोध्नु छैन शीर्ष नेता हो मैले राजीनामा किन दिनुभयो या उहाँको प्रस्ताव कार्यदल बस्दा माधव कमरेडले मान्नुभयो कि मान्नु भएन त्यो त उहाँहरुको बीचको विषय उहाँलाई नै सोध्नुस् तर तपाईले जो 75-2-2 को कुरा गर्नुभएको छ नि समस्या के होइन भने आजको दिनमा नजिकै पश्चिम बंगालमा कम्युनिस्ट पार्टीको हालत हेरौँ होइन मैले फेरि यहाँलाई के भनिरहेछु भने पटक पटक दोहोरिएर कुरा हुन सक्छ कुरा कहाँनिर छ भने नेपालमा संहिता लागू हुँदा दुई तिहाईको बहुमत भएको बेला नेकपा बनाएको कुन विधिमा टेकेर बनाउनु भयो समीक्षा गर्नु पर्दैन आज त्यो किन गर्नुपर्छ भने 203 जना केन्द्रीय सदस्य मात्रै नौ महाधिवेशनको निर्वाचित होइन देशभरि जनवर्गीय संगठनहरू एमालेको 7 लाख नेता कार्यकर्ता एमाले जनहरूको जुन हविगत भएको छ नि नेकपा बनाउँदा पाउनुपर्ने मान्छेले टिकट पाएन नेकपा बनाउँदा त्यो संरचना धराशय माओवादी केन्द्रको पनि भएको हुनसक्छ मैले भने नि 4000 बाट 200 ल्याउन कमरेड पुष्पकमल दाहाललाई पनि सजिलो भएको थिएन होला तर केपी कमरेड भनेर त्यो मध्ये नमान्ने त्यतिखेरको महासचिव कमरेड ईश्वर मात्रै हुनुहुन्थ्यो एकता पछिसम्म पनि स्वीकार्नु भएको थिएन उहाँले चाहेकै जस्तो भयो अहिले होइन तर हेर्नुहोस् न त्यो कुराको आज दुईवटा एउटा 10 वर्षीय जनयुद्धबाट आएको र एउटा जनतामा भिजेको त्यत्रो ठुलो पार्टी किनभने हामी त मलाई के लाग्छ भने यो कुरा त हिजो तपाईहरुले गर्नु भएन नि त एकता हुँदा एकता भइसकेपछि तपाईहरु त यति खुसी हुनुभएको थियो कार्यकर्तामा उत्साह थियो दुई कम्युनिस्ट पार्टीहरु एक भयो त्यो कुराहरु राम्रै थियो हेर्नुस् त्यसबाट गल्ती कमी कमजोरीहरु भयो त्यसलाई रियलाइजेसन गर्ने ती समीक्षाको विषय थिए तर आज नेकपा एमाले जो यो देशमा चाहिँ हामी बहुदलीय भनौँ न व्यवस्थाका लागि प्रजातन्त्रका लागि लोकतन्त्रका लागि गणतन्त्रका लागि जुन योगदान पुर्याउनु भयो जनताको बहुदलीय जनवादको एउटा सिद्धान्तलाई आत्मसात गरेर आएको पार्टीको आज छुटको सङ्घारमा तपाईँहरू पुग्नुभयो कारण माधव नेपालले गद्दारी गर्नुभयो माधव नेपाल चोइटिन खोज्नुभयो माधव नेपाल एकलौटी ढङ्गबाट गुटगत क्रियाकलाप गर्नुभयो माधव नेपाल एमालेमा बस्न लायक छैन उहाँ चाहिँ देशद्रोही हो उहाँ फटाओ यो किसिमको चाहिँ आरोप लाउनु भयो नि त उहाँले हेर्नुहोस् त अहिले मैले यहाँले यसो भनिरहँदा मलाई के लाग्छ भने यदि त्यसो हो भने कमरेड केपी शर्मा ओलीले अदालतले आफ्नो रहरले होइन 75-2-2 फर्केको अदालतले आयोजक कमिटी भङ्गको कुरा गरेपछि उहाँ फर्किनुभयो होइन
म फर्किदा मैले अघि पनि भनिराते देशव्यापी रूपमा जसरी कमरेड केपी शर्मा ओलीको पोस्टर लगाएर अन दीप प्रज्वलन गर्दै आई लभ यू भन्ने साथीहरूले के बुझ्न जरुरी छ भने हामी चारजना शीर्ष नेताको व्यवस्थापनको विषय खोजिरहेका छैनौँ के नेपालमा साँच्चै कम्युनिस्ट आन्दोलनलाई माया गर्ने हो भने कम्युनिस्ट पार्टी स्थापित गर्ने हो भने त्यहीँनिरबाट समीक्षा गर्न जरुरी छ आजको दिनको दस्तावेजीकरण हुन जरुरी छ ताकि दशौँ महाधिवेशनमा गएर जोसुकै पनि अध्यक्ष आउन सक्छ होइन त्यसले यो कुरा नदोहोऱ्यो कुरा कहाँनिर छ भने बेसमा टेक्ने कि नटेक्ने भन्दा तपाईँ दस बुधेमा छलफल गर्न कार्यदल जान्छ लाल गद्दार भन्दै हिँड्नुहुन्छ होइन मैले अहिले पनि भने हिजोको राम्रो हुने चोलेन्द्र शमशेर आज युवा मन्त्री भइसकेका नेताले पोस्टर जलाउनु पर्ने नैतिकता हो एमालेको कार्यविधिभित्र पर्छ त्यो होइन पार्टीको महासचिव ईश्वर कमरेडले जसरी बोल्नुहुन्छ र स्वयं कमरेड केपी शर्मा ओलीले देशद्रोही विद्रोही भन्दै गर्दा अनि उहाँले एमाले सिद्ध्याउन नेकपा गठन गरेर म अहिले पनि भनिरहेछु आयोजक कमिटी भङ्ग गरेपछि फागुन 23 गतेपछि फागुन 28 गते जसरी माओवादी केन्द्रले कारवाही गरेका 23 साथीलाई राखेर उहाँले माया गरेकाहरूले त अस्ति पहिला माओवादी केन्द्र खारेज गर भनेर निवेदन दिन जानुभयो त्यसपछि माओवादी केन्द्रको सांसद बनाइदेऊ भनेर जानुभयो होइन र कन्डिसन कस्तो भयो भने व्यक्ति होइन हेर्नुहोस् व्यक्ति रामबहादुर बादल कमरेडले माधव कमरेडलाई स्वागत छ एमालेमा भन्ने कुरा ठुलो होइन 75-2-2 भनेको त्यतिखेरको स्थायी कमिटी जुन 21 कमरेड भीम रावल अष्टलक्ष्मी योगेश भट्टराई घनश्याम भूषाल लगायतको टिम बसेर यो 3 नेकपाको एकताको भयो देशभरिको कार्यकर्ताको हविगत के भयो नेताहरू कहाँ कहाँ थला परे सङ्गठन कहाँ पुग्यो भनेर समीक्षा गर्नु पर्दैन त्यहीँनिरबाट उठ्नु पर्थ्यो विधि मिच्नु भयो किनभने अहिले आजको दिनसम्म पनि विधानले 10% फरक पार्टीबाट आएको कमरेडहरू या कुनै पनि व्यक्तिलाई कम्युनिस्ट पार्टीबाट आएको छ भने सेम समान उसमा राख्छ र अरू पार्टीबाट हो भने पनि बन्द भइसक्यो तपाईँले हेर्नुभयो ललितपुरमा बसेको बैठकले पनि त्यो गरेको छ स्थायी कमिटीको बैठकले उहाँहरूले चाहिँ विधान संशोधन महाधिवेशन गर्ने भनिसकेका छ भदौमा तपाईँलाई थाहा छ महाधिवेशन उहाँहरूले गर्ने भनेर अगाडि बढिसक्नुभयो अब मलाई एउटा कुरा आज जनताले बुझ्ने गरेर के भन्नुहोस् भने तपाईँहरू अब नेकपा एमालेमा नफर्किने उहाँहरू पनि तपाईँहरूलाई फर्काउन नचाहने या तपाईँहरूलाई निषेध गरेर उहाँहरू हिँड्न थाल्नु भएको छ फर्किने फर्किनुहोस् फर्किनु भयो भने तपाईँहरूको लागि ढोका सोका बन्द पनि छैन खुला पनि छैन आए आउनुहोस् नआए नआउनुहोस् भनेको बेवास्ता जस्तो तपाईँहरूलाई कुनै वास्ता छैन अब तपाईँहरू के गर्ने टु बी अनेस्ट भन्नुहोस् त अब के हो तपाईँहरू उहाँहरूले चाहिँ तपाईँहरू आए आउनुहोस् नआए नआउनु उहाँहरू त हिँड्नै सक्नुभयो लागि पर्खेर बस्न सकिन्न पुनर्गठन गरेर जान्छौँ ओडासम्म कमिटी बनाउँछौँ र त्योभन्दा पनि राम्रो एमाले बनाएर देखाउँछौँ एक अर्को विरहत होइन हामीले छोडेकै छैनौँ उहाँले जबसम्म आजको दिनमा तपाईँले अर्को कुरा भन्नुभयो होइन सुदूरपश्चिमको नेता को लेखराज भट्ट इन्चार्ज हो भने अरू साथी के हुन् भन्नु पऱ्यो नि अर्को कुरा यहाँलाई भनौँ निर्वाचित अध्यक्ष कञ्चनपुरको कमरेड तारा लामा हो डडेलधुरामा डाक्टर तारा जोशी हो हेटौँडामा मनु सिग्देल हो अनि 12 सुन्दर विश्वकर्मा हो तर उहाँले जुन दिन 1100 कमिटी बनाउनु भयो उहाँले पछिल्लो अनि चितवनमा पनि कृष्ण भक्त हो नि तर पार्वती रावलको नेतृत्वमा मिटिङ चलिरहेको छ उहाँले यो बिचमा सदस्यता वितरण गर्नुभएको छ सदस्यता नवीकरण गर्नुभएको छ त्यो सबै खारेज गर्नु पर्दैन त्यो पर्छ कि पर्दैन मलाई एउटा कुरा के भनिदिनुहोस् भने मैले भने नि उहाँ जनताको बहुदलीय जनवादको लिगबाट बाहिर गइसक्नुभयो कमरेड केपी शर्मा ओलीलाई कम्युनिस्ट पार्टीको माया छैन उहाँले यसलाई ब्रान्ड बुझ्नुभयो जति सक्दो आफ्नो फाइदाका निम्ति प्रयोग गर्नु तर केपी ओली बिनाको एमाले त असम्भव छ नि त तपाईँहरू कसले पत्याउँछ मलाई भन्नुहोस् त एमाले भने त संस्थापन हो अहिले पनि सूर्य चिन्ह उहाँहरूको महासचिव उहाँहरूसँग छ माइनेटिङ उहाँहरूले गरिरहनु भएको छ उहाँहरूले निर्णय धमाधम गरिरहनु भएको छ अनि तपाईँहरूलाई त गुट एउटा समूह एउटा तपाईँहरूको चाहिँ जत्था पो भनेर भन्नुहुन्छ उहाँहरूले ल भन्नुहोस् त उहाँले
हामी माधव नेपाल विचार समूह झलनाथ माधव नेपालको विचार समूह अहिले अहिले पनि के फुर्ति नलगाए हुन्छ भने नौ महाधिवेशनमा उपमहासचिव घनश्याम भूषालले ल्याउनु भयो राजनीतिक प्रतिवेदन पास भएको छ अहिले पनि एमाले त्यो हिसाबले चलिरहेछ तर जसरी अस्तिको दिन मैले भने नि त अदालतले गरेको निर्णयपछि पनि फागुन 28 मा जे गर्नुभयो त्यसपछि लुकेर जसरी मिटिङ बस्नुभयो विधिमा कहीँनिर टेक्नु भएको छैन त्यसैले यहाँले भनेको देशद्रोही यहाँले भनेको के अरे अर्को कुरा मान्नुहोस् न साँच्चै एमाले आजको दिनमा कमरेड केपी शर्मा ओली प्रतिगमनकारी होइन अहिले पनि उहाँलाई नैतिकता छ जनताले दिएको मत भनेको 5 वर्षलाई हो नि जुन संविधानले चलाउन दिएको हो त्यसले चलाउन नपाएपछि त्यो म्यान्डेटको अर्थ के रह्यो होइन व्यक्ति भनेको त उहाँहरूले दुईटा प्रधानमन्त्रीले चलाउने भन्ने थियो नि आन्तरिक समझदारी होइन त्यसपछि कमरेड पुष्पकमल दाहालले 77 भदौको 26 गते स्थायी कमिटीमा लिखित रूपमा दिइसकेपछि उहाँले म्यान्डेट 5 वर्षलाई दिएको म्यान्डेट नेकपा या एमाले या हिजो गठबन्धनलाई दिएको थियो कङ्ग्रेस सभापति शेरबहादुर देवाललाई बनाउनु भनेर दिएको हो होइन त्यो फरक परिस्थिति हो सुन्नुहोस् एउटा कुरा भनिदिनु पर्यो कमरेड यो बनाउने काम सही हो सुन्नु जनताको भावना हो जनताको म्यान्डेट हो त भन्नुहोस् ल तपाईँ आज पार्लियामेन्टको एउटा बौद्धिक नेत्री हुनुहुन्छ सभापति पनि हुनुहुन्छ त्यहाँको तपाईँहरूलाई नेकपा एमालेको सरकार बनाउन नेकपा एमालेको एजेन्डा पो ल्याउन जनताको बिचमा गरेका प्रतिबद्धता पो कार्यान्वयन गर्न भन्या हो त यो जनमतले काम गर्न सकेन भने फ्रेस म्यान्डेटमा जाने कुरा पो प्रतिगमन कसरी पो मलाई पुष्टि गरिदिनु न भन्या होइन जनताले पाँच तपाईँलाई मान्नुहोस् है मैले अन्त पनि कहीँ बोलेको छु यहाँ पनि भन्न चाहन्छु 2007 साल 2017 साल 2047 साल हुँदै 59 अन्तरिम संविधानबाट संविधान जारी गऱ्यौँ है यो चान्छुने घटना छैन यो बिचमा भएको 17,000 मान्छेको शहादत र बेला बेलामा सुखानीकै शहीदहरूको विषय भन्नुहुन्छ भने विभिन्न बेला शहीदहरूले दिएको बलिदानी बापत ल्याएको जनताको संविधान छ नि त्यहाँमा स्पष्ट के लेखेको छ भने कुनै पनि पार्टी किनभने थाकेर पनि होला त्यतिखेर संविधान सभामा दुईपटकको चुनावमा जारी भएपछि पनि स्पष्ट के लेखेको छ भन्नुहुन्छ भने अब कुनै पनि प्रधानमन्त्रीले 5 वर्षभन्दा पहिला यो विघटन गर्न पाउँदैन त्यो किन पनि थियो भने त्यतिखेर जसरी अन्तरिम संविधानमा र माओवादी केन्द्रलाई सरकारमा ल्याउँदै गर्दा भारी छलफल भयो भन्नुहुन्छ नेता कमरेडहरू होइन कङ्ग्रेस र एमाले त्यतिखेर अब कसरी जाने भन्ने थियो तर कम्तीमा पनि 2 वर्ष एउटा प्रधानमन्त्रीलाई अविश्वास ल्याउन नपाइने त्यसपछि विश्वासको मत लियो भने 1 वर्षसम्म लिन नपाइने भन्ने कुरालाई कुण्ठाको हिसाबले कुल्चिएर जानुभयो मलाई व्यक्तिगत केही पनि छैन तर उहाँले जे चिज गर्नुभयो नि सिङ्गो सङ्घीयता लोकतन्त्र र संविधानमाथिको कुठारा गयो भने तपाईँहरूको बुझाइमा हिजो प्रधानमन्त्री रहँदा या पार्टी अध्यक्षले गलत गर्नुभयो अब उहाँसँग मिलेर जान सकिँदैन बटम लाइन यही हो तपाईँहरूको अहिलेको भनौँ न जुन छलफलहरू विभिन्न चरणमा तपाईँहरू माधव पक्षीहरू भइरहेको छ केपीओले हिजो गल्ती गर्यो अब सचेर आउनु भयो भने पनि एक्सेप्ट नगर्ने हो या तपाईँहरू नफर्किने हो के हो कहाँनिर कुरो मिलेन भने हामीले नफर्किने भनेकै छैन उहाँ एकलौटी निर्णय गर्दै जानुभएको छ 75-2-2 भनेको उहाँले यो 75-2 पछिको फागुन 23 पछिको जति पनि निर्णय गर्नुभएको छ नि सबै खारेजीको विषय त 10 बुदाले बोल्यो होइन 10 बुदाले के बोल्यो भने आज त 10 बुदा लग्ने कार्यदल पनि त फेलियर हुनुभएको छ नि जसरी केपी कमरेडलाई के लागेको थियो भने कहाँनिर मनन गर्न सक्नु भएन उहाँले एमालेलाई एमाले राख्नै चाहनु भएन के एमालेलाई एमाले उहाँले राख्न चाहनु भएन या तपाईँहरू एमालेमा बस्न चाहनु भएन होइन त्यो त जे भन्दा पनि हुन्छ तपाईँहरू भागेर प्रचण्डसँग जान खोज्ने घरिघरि उहाँको निर्देशनमा तपाईँहरू हिँडिरहनु भएको छ त्यो प्रचण्डको पहिलो कार्यकर्ता त कमरेड केपी शर्मा ओली नै हुनुभयो किनभने प्रधानमन्त्री बन्नलाई राजनीतिको लबी डबी साँझ बिहान उहाँहरूको हित चित्त मिल्या छ बरु यता भन्दा उतैतिर जाने भनेर तपाईँहरू रणनीतिमा हुनुहुन्छ भन्ने कुराहरू बाहिर आइसकेका छ त्यो त तपाईँहरूको के हो रणनीति मलाई क्लियर भन्नुहोस् अघि पनि मैले भने अब दुई नेताको बिचमा दूरी बढिसक्यो लगभग लाग्छ अब त पार्टी फुट्यो भन्दा पनि फरक पर्दैन नयाँ पार्टी खोल्ने कुराहरू पनि बाहिर आइरहेको छ तपाईँले अघि एउटा प्रसङ्ग कोट्याउनु भयो खास गरी हामी नयाँ तरिकाले पुनर्गठित गरेर चाहिँ नेकपा एमाले लग्छौँ भन्नुभएको छ त्यो ल्याएको त्यो हैसियत तपाईँहरूको कति छ त्यो त अब जनताले मूल्याङ्कन गर्दा तपाईँको कार्यकर्ता कति प्रतिशत तपाईँहरूसँग देखिन्छ भन्ने कुरा हो आज पार्टी फुटाउने कि तपाईँहरू नेकपा एमालेमै बसेर जाने अब
होइन पार्टी फुटाउने भन्दा पुनर्गठन गरेर जाने विषयमा छौँ, त्यो त हेर्दै जानुहोस् न। चैतमा 5 र 6 गते भएको भेलाले पनि देखाउँछ होइन, र पछिल्लो चोटि अगाडि पछाडि 4 जना लाएर जय जयकार गर्नेले नेकपाको सरकार बचाउन सक्नु पर्थ्यो एक, होइन? उहाँलाई अहिले पनि जसरी भड्काइराखेको छ, राख्नु भएको छ नि साथीहरूले, अहिले पनि लाग्छ मलाई, मलाई अझै धराशय बनाउनु एमालेको नेतृत्वलाई खुइल्याउने, एमालेलाई सिद्ध्याउने, अनि एमाले हुँ भनेर नि होइन, तपाईँहरू जानुहोस्, हिँड्नुहोस्, जानुहोस् देउबाको सरकारमा जानुहोस् भने हातै जोडेर उहाँले प्रस्ताव गर्नुभएको छ, हेर्नुहोस्, धन्यवाद जानुहोस् उहाँलाई, धन्यवाद गरिसक्नु होइन, हामी पनि गर्वका साथ चाहिँ भनेर पो सङ्केत उहाँले गर्नु, लगेर जानुहोस् मलाई चाहिँदैन भनेर भन्नु, हेर्नुहोस्, त्यो चिजमा के दुई मत छैन भने उहाँले धन्यवादको काम गर्नुभयो, अलिअलि रहेको उहाँको सख साख र सम्मान थियो नि, जनताको अगाडि सत्ता च्युत भएपछि के गर्नुहुन्छ भनेर देखाइदिनु भएको छ, हामीले बोल्नै नै परेन। र अर्को कुरा, यहाँले माधव कुमार नेपाल, माधव कुमार नेपाल भनिरहनु भएको छ नि, झलनाथ खनाल व्यक्ति होइन संस्था हो, जो 14 वर्ष एमालेको भएको 10 जना कार्यदलको तपाईँहरूका महत्त्वपूर्ण थाई कमिटी, केन्द्रीय कमिटीका प्रभावशाली नेताहरूले पनि आज माधव नेपाललाई साथ छोडिदिनु भयो, हेर्नुहोस् त, भीमरावल न्युट्रल बसिदिनु भयो, घनश्याम भूषालको रोलै छैन भन्ने कुराहरू बाहिर आइरहेको छ, सुरेन्द्र पाण्डेको पनि रोल देखिया छैन, हिजोको दिनमा कार्यदलमा भएको मान्छेहरू आज माधव नेपालसँग किन चिडिएर बस्नु भएको छ उहाँहरू? होइन त्यो तपाईँलाई साइलेन्ट देख्नु भएको छ, उहाँहरूको एक्टिभ देखिएन क्या, अहिले पनि हेरेर नयाँ दल खोल्ने कि कसरी जाने के गर्ने, माधव नेपाल एक्लै बिचरा के गर्नुहुन्छ? यस्तो छ, त्यो तपाईँलाई देख्नमा लागेको छ, होइन भने 3 दिन भइसक्यो कार्यदल बोल्नु पर्थेन त, हामी त हेरिरहेछौँ नि उहाँहरूलाई, हाम्रो कार्यदललाई केही कुरा ल्याउला भनेर हेरिरहेछौँ, त्यसैले के दुई मत नमान्नुहोस् भने तपाईँलाई छोडे जस्तो लाग्छ भने उहाँहरूले डिसिजन गरे हुन्थ्यो नि त, खै त उहाँहरू त एमालेमै फर्किनुहुन्छ, माधव नेपाललाई छोड्यो भन्ने कुरा पनि बाहिर आइरहेको छ, हामीले एमाले छोड्यौँ कहाँनिर भनेका छौँ, र तपाईँ जो को प्रश्न गर्दै हुनुहुन्छ, र जसरी त्यतिखेर तत्कालीन निवर्तमान प्रधानमन्त्रीलाई गाह्रो पार्यो भन्दा त्यतिखेरको बजेट नीति तथा कार्यक्रम कुन चाहिँ फेल बनाएर गाह्रो पार्यो एक, होइन? अर्को, एउटा गुटी विधेयक भन्दा कुनै चिज फेल भएको छैन भन्ने लाग्छ, तर जसरी उहाँले बालुवाटारमै सचिवालयको मिटिङ बस्न नचाहेर मदन भण्डारी फाउन्डेसनमा, हाम्रो अर्को पनि माग छ, यस्ता खाले गुटबन्दी हुने सबै फाउन्डेसनहरू आजको दिनमा खारेज हुनुपर्छ, किन भन्नुहुन्छ भने अब एमाले नयाँ सिराबाट जान जरुरी छ, देशमा सङ्घीयता लागू नहुँदा जब प्रतिपादन गर्नुभयो कमरेड जननेता मदन भण्डारीले, जुन विश्वमै प्रख्यात भयो होइन, नेपालमा मात्रै होइन, त्यसको विधि अनुसार आज केपी शर्मा ओली चल्नु पर्दैन, 4 जना आज एमालेलाई हामीले बाको लोगो र सूर्य ब्रान्ड भन्दा पनि बा ब्रान्ड बनाएर जानेमा पुगाएका छौँ, हेर्नुहोस् त, त्यो चाहिँ समीक्षै गर्नु पर्दैन, म एउटा नेपाली नागरिक हुँ भने समीक्षा गर्नुपर्छ, म 9 महाधिवेशनको निर्वाचित हो भने त्यो चिज समीक्षा गर्नुपर्छ, ताकि 4 जना माया गर्नेहरूले बोकेर पार्टी चल्दैन, पार्टी फेरि पनि विधिले चल्नुपर्छ, नीतिले चल्नुपर्छ, व्यक्तिले होइन भन्ने ठान्न, विधिको कुरा गर्नुहुन्छ, विधि प्रक्रिया अनुशासन पार्टीको एउटा विधानलाई आत्मसात गर्ने हो भने त पार्टीको बैठकमा पो आउने, तपाईँ त बैठकमै नगइदिएपछि होइन, कतिपय कुराहरू हामीले भन्यौँ नि, फागुन 23 पछिका अदालतले 75-2-2 भन्यो भने त्यसपछिको मिटिङको सबै कुरा खारेज हुनुपर्छ, देशव्यापी रूपमा ओडादेखि केन्द्र, तपाईँको उपाध्यक्षले गएको जस्तो तपाईँहरू पनि त्यो बैठकमा सहभागी हुन नसक्ने सम्मको यति तुस बढिसक्यो, होइन? उहाँको विषय उहाँलाई सोध्नुहोस्, म बोल्न चाहन्छु, एउटा नेता हो, बैठकमा त सहभागी हुन सकिन्थ्यो होला, शीर्ष नेता हो, उहाँले के गर्नुहुन्छ भन्ने होइन, आजको दिनमा किन जनतालाई ढाँट्नु हुँदैन, या 7 लाख केन्द्रीय के अरे सङ्गठित सदस्यहरूलाई किन ढाँट्नु हुँदैन भने, जुन किसिमले कमरेड केपी शर्मा ओली जानुभएको छ, जुन किसिमले उहाँले संरचना तयार पार्नुभएको छ, त्यो नसच्याउँदासम्म उहाँलाई अध्यक्ष भनिरहने अवस्थामा कोही पनि हुन्न भने, उहाँकै वरपर भएकाले पनि हुनुहुन्न, अनि उहाँहरू त झन् शक्तिशाली अध्यक्ष बनाउने, तपाईँको यो के अरे विधान संशोधन गरेर एकदम एकदम विशेष महाधिवेशन बोलाउनु, त्यसो हो भने किन डराएको त, किन डराएको त, अस्ति 77-78 जना भेला भएर
कमरेड माधव ने तपाईले भन्नुभयो नि सचिवालयका साथीहरू या विघटित कार्यदलका साथीहरू माधव कमरेडसँग छैनन् भने एक स्वरमा आएको आवाज त सुन्नुभाछ नि कमरेड केपी शर्मा ओलीले हैन हैन त्यहाँ पनि त दुई किसिमको आवाज त छ नि त तपाईहरुभित्र छैन त्यो त नयाँ पार्टी खोल्ने कि एमालेमै फर्किने एमालेमा फर्किनु पर्छ भन्ने पनि जनमत देखियो 54 मा तपाईहरु भने नयाँ पार्टी खोल्नु पर्छ भन्ने पक्षमा देखियो 54 मा पार्टी फुटेर 63 मा जो भोगेको छ नि 30 सिटमा पार्टी फुट्ने र जुट्ने भन्ने चाहन्छु नि कुरा हैन त्यसैले हामी पुनर्गठन गरेर जान्छौं भनिराछौं अनि त्यो पुनर्गठन सुन्दा सुन्दा कार्यकर्तालाई सुन्नुस् है उहाँभन्दा जैरीज्यू मलाई एउटा कुरा भन्नुस् त सुन्दा कार्यकर्तालाई चाहिँ बाँधि राख्ने एउटा सूत्र हुन सक्छ एउटा अस्त्र हुन सक्छ तर कानूनी रूपमा निर्वाचन आयोगले त तपाईहरुलाई नेकपा एमाले भनिरहन सक्छ भोलि हैन नेकपा एमाले कानूनी रूपमा भनिरहन त निर्वाचन आयोगले साच्चै आज इमानदारीका साथ अगाडि जान्छ भन्ने मलाई लागेको म यो बीचमा एउटा सभापतिको हैसियतले समीक्षामा बसेको छु सात वर्ष पुगिसक्यो हाम्रो अधिवेशनको तपाई निर्वाचन आयोगले आफ्नो इमानदारीता र साच्चै पार्टी यो देशमा निर्वाचन आयोगलाई पार्टीको दबदबामा राख्ने हैन भने पार्टी हाबी हुने हैन भने आज एमाले भन्दै पार्टी छ कि छैन खोज्नुस् न हामी लाइनर हार्ड लाइनर हामी हो वास्तविक कम्युनिस्ट नेकपा एमालेको संस्थापन लाइन हामी हो भने जसले तपाईहरु वकालत गर्नु भएको छ पछाडि त मान्छे छैन नि त हैन मान्छे त निकलिउँ न मान्छे छन् कि छैनन् समयले देखाउँछ सांसद हेर्नुस् त 20 जना 22 जना हामी त सुन्नुस् मन्त्रीका लोभी पापी पो भनेर भनिया छ त तपाईहरुलाई त्यो के फरक पर्दैन उहाँले गिरम के रे रामबहादुर बादल कमरेडको श्रीमतीलाई समेत ल्याएर कति तपाईको त्यो के रे क्रस गरेर प्रेमालेहरु आएर इज्जत बच्यो नत्र त तपाईका त 10 जनाले त बङ गरे हो नि त प्रेमाले एमालेको मान्छे हो होइन प्रेमाले नयाँ कुनै अरूको अपहरण गरेर ल्याए होइन नि हामीले हामीले अपहरण गरेर अरू पार्टीको सांसद मलाई एउटा कुरा मनमा लागेको तपाईहरुले आज माधव नेपाललाई बन्धक बनाए जस्तो गर्दिनु भयो मन्त्री बन्नु पर्छ ओलीलाई छोड्नु पर्छ हामी चाहिँ सरकारमा जानु पर्छ जसरी पनि मन्त्री बनाउनु पर्छ भनेर तपाईहरुले यो एक किसिमको प्रेसर क्रिएट र एक किसिमको घेराबन्दी चक्रव्यूहमा राखेको कारणले गर्दा माधव नेपाल आज सकसमा हुनुहुन्छ भने बुझ्दा के हुन्छ होइन नेता सकसमा हुनुहुन्छ हुनुहुन्न त्यो उहाँलाई त्यो देख्नेलाई के लाग्छ भन्ने छ के बालुवा टारबाट सत्ताच्युत गरिसकेपछि कम्युनिस्ट पार्टीको निवर्तमान प्रधानमन्त्रीलाई बाजागाजा बनाएर बालकोटको बारदलीबाट गाली दिलाउने हामी कम्तीमा पनि माधव कुमार नेपाललाई बनाउँदैनौँ त्यति संयमतामा रहनुहुन्छ होला उहाँको आचरणले उहाँको नेसनल इन्टरनेसनल छविका कारणले पनि त्यो राख्नुहुन्छ होला ट्र्याक आउट हुनुभएछ भने हामी तबसम्म माधव नेपालसँग हुन्छौँ हेर्नु राजनीतिकमा स्थायी शत्रु र स्थायी मित्र हुँदैन होइन र सङ्घर्ष पनि सकिँदैन हामी तबसम्म उहाँका साथमा छौँ जबसम्म सही विचार सही नीति लिएर हिँड्नुहुन्छ होइन र तपाईँले भन्नुभयो नि मन्त्री माग्न चारजना गइरहेछन् भन्ने कुरा कसलाई के लाग्छ हिजो एमाले भाड्नैका लागि भन्छु म एमालेलाई माधव नेपाल समूहका 23 जनालाई जसरी पनि बाहिर गर्नलाई माओवादी केन्द्रका 23 जनाले राख्नुभयो नि केपी कमरेडले होइन त्यो चाहिँ कुन विधानले राख्न दियो समीक्षा गरौँ एक अर्को उहाँहरूलाई माओवादी पार्टी खारेज गर भनेर जानुभयो पठाउनु भयो त्यो लिनु पर्दैन जिम्मा त्यसपछि फेरि माओवादीकै सांसद हो भनेर जानु पर्यो नैतिकताको खडेडी कसलाई छ भन्नु त साँच्चै भन्नुहुन्छ भने देशद्रोही र लाल गद्दारको कुरा गर्नुहुन्छ भने कम्युनिस्ट पार्टीमा को हो भनेर समीक्षा गरौँ एक अनि तपाईँले पटक पटक भनिरहेको हामी फागुनको हामी 23 जना जसरी हामीले भन्यौँ नि महन्तजीले जसपाले क्लियर थियो पहिला हामीसँग सहमति गरेर अगाडि बढ्नलाई होइन तर रातारात मलाई थाहा छ आजको दिनमा 5 लाखजना जति युवा केटाकेटीहरूले नागरिकता विहीन हुनुभएको छ म समितिको तर्फबाट छलफल गर्न जाँदा मेरो आमालाई पनि मेरो बाउको हो त भनेर क्यारेक्टरलेस बनाउँ त भनेर रुनु भएको छ म सम्मान गर्छु तर कमरेड केपी शर्मा ओलीले निवर्तमान प्रधानमन्त्रीले 12 बजे राति बोलाएर नागरिकताको ललिपप देखाउनु भयो पछिल्लोचोटि प्राकृतिक स्रोतको जुन के अरे अध्यादेश ल्याउनु भयो मैले धेरै बखान किनभने जति बोले पनि त्यो बेसार भन्ने चिनिसकेपछि कोट्याएर पहेलै हुन्छ होइन त्यो किन भन्नुहुन्छ भने यदि उहाँसँग माया लाग्ने म व्यक्तिको नाम भन्दैन ती साथीहरू 12 बजे राति नागरिकता संशोधनका नाममा जोडिन गएर यो अभिगत पछिल्लो एमालेको सरकारलाई बालुवा टारबाट निकाल्न रेडी हुनुहुन्थेन भने आजको दिन आउँदैन थियो नि त अनि खुसुक्क गएर उहाँहरूले किन 23 जना हामी एमालेको छँदै थियौँ हामी तपाईँलाई मत हाल्छु भनेर कानमा भन्नुपर्ने कन्डिसन किन आयो भन्नुहोस् त सत्ता सत्ता त सबैलाई चाहिँदो रहेछ नि सरकार त सबैलाई चाहिँदो रहेछ
अर्को कुरा भनौँ, तपाईँले भन्नुहुन्छ त्यो कन्डिसन पनि यदि हामीले दुई तिहाईको सरकार बचाउन नसक्ने हो भने आज उपेन्द्र यादवलाई जसरी भनिरहेछौँ नि, माधव कुमार नेपाल दौडिरहनु भएको छ भनिरहेछौँ नि, उप प्रधानमन्त्री स्वास्थ्य मन्त्री बनाएको होइन, के चिजले बिगार्यो त हामीले त्यो एकतारा कायम राख्न सकेनौँ? समीक्षा गर्नु पर्दैन? र अर्को तपाईँले भनेको अन्तिम अन्तिम पनि हुनसक्छ, मलाई के लाग्छ भने हामीले शेरबहादुर देउबा भन्दा पनि यो देशको संविधान त 76-5 जानुहुन्छ भने प्रतिनिधि सभामा रहेको सांसद स्वतन्त्र भोट गर्न पाउने राइट छ, त्यो भइसकेपछि एकदम त्यो किनभने होइन होइन यो सजिलो सुन्नु सेटिङको त यस्तो छ, त्यसमा पनि कमरेड केपी शर्मा ओलीको अदूरदर्शिता देख्छु म। पुष 5 नेकपा कमरेड प्रचण्ड पुष्पकमल दाहाल र माधव नेपालले जनताको आवाज लिएर संविधानको रक्षाका निम्ति देशव्यापी उठ्नुभयो। मैले भने नि म मिडियालाई, नागरिक समाजलाई, सम्पूर्ण जनतालाई फेरि पनि हार्दिक सम्मान र सल्युट गर्छु, त्यो आवाजलाई बुलन्द गरिदिनु भयो र पुनर्स्थापना भयो होइन 11 फागुनको। र पछिल्लोचोटि जसरी अडानका साथ झलनाथ माधव नेपालको समूह विचार समूह उयो, फेरि पनि यो जनताले जारी गरेको संविधान रक्षाका निम्ति हामीले पदको लोभ भएन, हेर्नु ज्यानको पनि लोभ भएन। तपाईलाई त संविधानले मैले भने नि अदालतले तपाईलाई कारबाही भए पनि सांसद पद जोगिने गरेर कारबाही गर्न नमिल्ने हो, यहाँले सांसद लाग्ने भनेर बनाइदिएपछि अनि कसले के गर्ने? त्यसपछि फ्लोर क्रस भयो। मलाई एउटा कुरा यहाँले भन्नुस् न, जस्तो जहिले मलाई मनमा आएको प्रश्न, अब नेकपा एमाले ओली या अहिलेको नेकपा एमाले भित्र तपाईहरु नफर्किने हो? छैन त्यस्तो। तपाईँले के सुन्नु भएको छ या कमरेड केपी शर्मा ओलीका केही मान्छेहरूले के फैलाउनु भएको छ भएन, तर पुनर्गठन गरेर हामीले भन्यौँ हामी ओडादेखि केन्द्रसम्म पुनर्गठन गरेर जान्छौँ, त्योभन्दा राम्रो शक्ति तयार गरेर देखाइदिन्छौँ, ताकि कमरेड केपी शर्मा जसरी दम्ब एकदम भन्दैन म किन भन्दैन भने उहाँले अस्तिको मिटिङबाट जे देखाउनु भयो नि, उहाँ त एमालेको विधिबाट च्युत भइसक्नुभयो, जनताको बहुदलीय जनवादलाई अङ्गीकार गरेर हिँड्ने ठाउँमै केपी शर्मा ओली रहनु भएन के, किनभने उहाँले त अब यति मोह एमालेको तपाईँहरूलाई, एमालेलाई फेरि हामी बनाउँछौँ अर्को सुन्नु सुन्नु, उहाँले नै नेकपा बनाउन सुरु गर्नुभएको हो होइन, हामी बृहत किनभने उहाँले कतिसम्म देखाउनु भएन भने सभामुख कृष्ण महरा हुनुहुँदा म फेरि पनि समितिबाट जोडिन्छु, संयोजक सोम पाण्डेकोमा बनाइरहँदा कमरेड विप्लवसँग वार्ताको लागि आह्वान गरियो होइन, तर पछिल्लोचोटि प्रधानमन्त्रीजीले जसरी बोलाएर ल्याएर सिके रावत र कमरेड विप्लवसँग वार्ता गर्नुभयो नि, अनि उहाँ अटाउने ठाउँमा माधव नेपालको 23 अटाउनु पर्दैन? माधव नेपाल 14 जसरी कमरेड केपी शर्मा ओलीले जेलमा बसे भन्दा नेपालको कम्युनिस्ट आन्दोलनमा सङ्गठन नबनाएको मान्छे हो, माधव नेपाल बाहिर कुनै अन्तरशक्तिबाट आएर मलाई नेता बनाइदेऊ भने मान्छे हो, मैले अहिले पनि व्यक्तिको कुरा गरिरहेको छ नि, त्यसैले मलाई के लाग्छ भने तपाईँसँग भनिरहँदा पछिको चोटिको कुरा, हामी 23 गर्वका साथ किन गयौँ भने यो देशको संविधान, यो देशमा सङ्घीयता लागू गर्ने भने किन आज चुक्नु हुँदैन भने यो देशमा भूकम्प गएको बेला जसरी संविधान जारी गर्यौँ नि, त्यो पनि छिमेकी राष्ट्रले 15 सार भन्दा भन्दै दलहरूलाई हम्मे हम्मे भएको बेला, 3 ढिलो गरेर सारेको बेला राष्ट्रपति रामवरण यादव मधेसीको छोरो हुनुहुन्छ, सुभाष नेवाङ जनजातिको छोरो हुनुहुन्थ्यो होइन, र प्रधानमन्त्री जुन बेला हामीले जारी गरेका छौँ नि, आत्मसात गरौँ न, नेपालीका छोराहरू आज नेपालको एयरपोर्टमा, नेपालीका छोराहरू आज नेपालको एयरपोर्टमा, मैले अस्ति पनि यहाँको मिडियामा त्यही बोलेर गएकी छु, 52 मलेसिया जस्तो खाडी मुलुकमा मृत्यु भएर 22 एयरपोर्टमा लास आउँदा एजेन्डा बन्नुपर्छ, मुलुक हेर्नुहोस् त, नेकपाले नेकपाको नाममा भोट दिएको जनताले यो देशको प्राकृतिक स्रोतलाई जनताको लागि तपाईँहरूले के गर्नु भएको छ, कस्तो गर्नु भएको छ, यो देशमा राजनीतिक दलहरूले टु बी अनेस्ट
जनताका लागि काम गरे गरेनन् जनताले मूल्याङ्कन गर्नुपर्छ तर जनताले प्रत्याभूति गर्न पाएनन् आत्मसात गर्न पाएन रियलाइजेसन भएन जनताले चाहिँ त्यो वास्तवमै जनतालाई फिल भएको छैन यो कुरा राइट हो तपाईले भनेको कुरा सही हो मलाई एउटा कुरा नि यहाँ नेर जस्तो पछिल्लो समय तपाईले भन्नुभयो हामीले 23 जनाले जे गर्यौं ठीक गर्यौं भन्ने तपाईहरुको अडान हैन एकदम तपाईहरुले जे गर्नुभयो सही गर्नुभयो भन्ने तपाईहरुलाई खुशी लागिरहेछ यसो भनिरहँदा नेकपा एमालेलाई हराएर चाहिँ कुन मेडल लिएर तपाईहरु जितको खुशी मनाइरहनु भएको छ मलाई यसको जवाफ पनि दिनु न त हैन त्यो त मलाई के लाग्छ भने जसरी वार्ता विघटित कार्यदलका माधव नेपाल समूहको भन्दा पनि कमरेड केपी शर्मा ओलीको तर्फबाट आउनु भएको साथीहरू थियो नि उहाँहरूले के पाउनु भयो भन्ने प्रश्न गर्न चाहन्छु अहिले जसरी रात दिन खटेर उहाँहरू लागिरहनु भएको छ नि साच्चै एमालेको सरकारलाई बालुवा टारबाट सत्ताच्युत गर्नुभन्दा पहिला यसरी तातेको भए माधव नेपाल र कमरेड केपी शर्मा ओलीलाई यो यो चिजको ट्र्याक आउट भयो भनेर बसाएको भए मिल्थ्यो होला हैन तर आज जसरी तात्नु भएको छ नि हामीलाई भन्दा बढी उहाँहरूलाई नै कमरेड केपी शर्मा ओलीलाई बाहिर निकाल्नु पर्ने रहेछ त्यो किन भन्नुहुन्छ भने आज छवटा प्रदेशको मुख्यमन्त्रीहरू मलाई लाग्छ आज एउटा कुरा मलाई भनिदिनुहोस् न र सोधिदिनुहोस् पनि कमरेड केपी शर्मा ओलीका निकट रहेका सल्लाहकारहरू प्रधानमन्त्री एकजना हुनुभयो तर सल्लाहकार प्रधानमन्त्रीज्यूहरूसँग के सोधिदिनुहोस् भने यो देशमा दुई तिहाईको बहुमत बचाउन नसक्ने मान्छेले फेरि पनि नैतिकताको आधारमा म यो पार्टीको अध्यक्ष भइरहन्छु भन्ने नैतिकता रहन्छ कि रहँदैन एउटा प्रश्न अर्को प्रश्न तपाईँले महाधिवेशनले निर्वाचित गरेकोलाई अझै औँला उठाउने भने महाधिवेशन गरौँ सिद्ध्याउ न त ल त्यसो भए ओलीलाई हटाउने होइन महाधिवेशन जाउँ त एकदम महाधिवेशनलाई अङ्गीकार गर्ने हो भने त्यो विधि अन्तर्गत अर्को पनि छ 70 वर्ष पुगेकालाई विदा गर्ने भन्ने पनि छ त्यो पनि लागू गरौँ अर्को तेस्रो कुरा गर्नुहुन्छ भने कम्युनिस्ट पार्टीको नेताले तपाईँलाई मन लागे नेकपा बनाउनुहुन्छ मन लागे सक्नुहुन्छ एमालेको 23 जना पनि मिलाउन नसक्नेले पार्टी सञ्चालन गर्न सक्छु भनेर महाधिवेशनमा जाने राइट छ मेरो प्रश्न संसदमा बोले सुन्नुभयो तपाईँले असाधारण जनताको जनमत लिएर फेरि झ्यालबाट होइन जालसाजी गरेर होइन परमादेशबाट होइन जनादेशबाट म ढोकाबाट छिर्छु भनेर हुङ्कार गर्नु भने म यति पपुलर छु र नेकपा एमालेको सूर्य चिन्हमा म भोट लिएर असाधारण भनेको अब उहाँले भन्नु खोजे दुई तिहाई या उहाँले बहुमत सिद्ध गर्न खोज्नुभयो त्यति मत लिएर म आउँछु भनेर अझै विश्वास छ उहाँमा ल हेर्नुहोस् होइन त्यो त अब त्यसका विषयमा म धेरै बोल्न चाहँदैन उहाँले जे बोल्नु भएको छ जसरी सामाजिक मिडियामा आएछ किनभने मैले भने नि धेरै कोट्यायो भने बेसार पहेँलो नै हुन्छ त्यसैले धेरै म किन भन्न चाहँदैन भने जुन आचरण उहाँले देखाउनु भएको छ सिङ्गो उसले हुन्छ एमाले जितेर आउँदा त मलाई पनि खुसी हुन्छ नि होइन तर एमाले नरहे पनि एमाले नरहने भन्ने मैले अहिले पनि के भनेको छैन भने उहाँको भन्दा राम्रो देशव्यापी रूपमा सङ्गठन पुनर्गठन गरेर हामी देखाइदिन्छौँ किन देखाउँछौँ भन्नुहुन्छ भने तपाईँलाई लाग्छ होला कार्यदल साइलेन्ट बस्यो जो भनिरहनु भएको छ नि डिसिजन गर्नु पर्दैन त कार्यदलले एमा के अरे माधव कुमार नेपाललाई छोड्यो भनेर गर्यो आजको दिन पनि कुनै पनि कुरा कुनै पनि छलफल माधव नेपाल बिनाको भएको छैन नि होइन एक यद्यपि लचिलो बन्नुभएको छ लचिलो त हेर्नुहोस् उताबाट लाल गद्दार विद्रोही समानुपातिक मुखमा आए जति मन्त्री भएका कमरेडहरूले बोलेपछि हाम्रो त शालीनता हो हेर्नुहोस् नैतिकता कहाँनिर हो भने कम्युनिस्ट पार्टीको आचरण पनि सम्मानजनक हुन्छ पछिल्लो समय माधव कुमार नेपालले छलफल गरिरहँदा अब मलाई टु बी अनेस्ट कार्यक्रमको अन्त्य अन्त्यमा छौँ तपाईँहरू नयाँ दल खोलेर जाने या माओवादी केन्द्रसँग एकता गरेर जाने या एमालेमै 40% पुर्याएर फुटाएर अलग पार्टी बनाउने के हो रणनीति तपाईँहरूको अहिलेको छलफलको के हो खास यो निस्किरहेको के अब यो दहीलाई के भन्छ अब त्यो नौनी बनाउने कुरा एकदम के बन्दैछ भन्ने के बन्दै भन्नेमा दुई मात्रै छैन हामी पुनर्गठन गर्छौँ उहाँको भन्दा राम्रो सङ्गठन यही बिचैमा 2-3 महिनाभित्रै गरेर देखाइदिन्छौँ त्यो यो बिचमा पनि हेर्नु भएको छ उहाँले होइन उहाँलाई लागे थियो होला अब माधव नेपाल किनभने त्यो पनि अर्को टेक्निक गरिरहनु भएको छ उहाँले उहाँका बसेका वार्ताकारहरूले उहाँलाई मनाउनै सकेनन् कमरेड सुभाष नेवाङ र विष्णु कमरेड त फेल भयो हो क्या कुन चाहिँ बुधा कमरेड केपी शर्मा ओलीले उहाँहरूले भने मान्नु भएको छ तर माधव कुमार नेपालले विघटित कार्यदलको डाक्टर भीम रावलको संयोजनमा भएको बिचमा उपमहासचिव घनश्याम कमरेडले सुरेन्द्रले जति कुरा गर्नुभएको छ हामी त बस्छौँ समीक्षा हुन्छ कति जाने कति अगाडि जाने मजाले सुभाष नेवाङलाई त नैतिक प्रश्न ठुलो सङ्कट छ अहिले चाहिँ तपाईँ सही ट्र्याकमा कहाँनिर आउनुभयो भने हो
यस्तो बेला भएको बेला हामीलाई रहर होइन नि. हामीलाई यो देशमा मैले भने नि विश्व कोरोनाले आजित भएको बेला अर्थतन्त्र थला परेको बेला तपाईँले निर्वाचितको कुरा गर्नुभयो नि. तपाईँ ज्वरो आएर थला परेर मर्न आँट्नु भएको छ सिटामोल दिने कि तपाईँको बिहे रेडी गरेछ भनेर कोट प्यान्ट किन्न जाने भन्नुहोस् त. मैले किन गम्भीर प्रश्न उठाइरहेछु भने हामीले अनलाइन भनेको क्लास त्यो हिजो नेकपाको सरकार हुँदा दार्चुलाको जहाँ तुइनको घटना भयो होइन धामीजी बितिरहने ठाउँमा साँच्चै अनलाइन क्लास गर्ने नेट हामीले तयार पारेका छौँ बत्ती दिन सकेका छौँ या झापा काँकड भिटाकै कुरा गरौँ. हाम्रो देशको वस्तुस्थिति बुझ्नु पर्दैन. हामीले दिएको सङ्घीयताले हामी 23 जना जसलाई हेर्नु त हामी त जिउँदो शहीद भएको छौँ. कति गर्व लाग्छ मलाई. अब पशुपतिमा लानुहोस् नलानुहोस् एक्सिडेन्ट भएर मरेछ भने पनि केही छैन. त्यस्तो किनभने चोक चोकमा ठिक छ. मलाई जाँदा जाँदै मलाई समय कम छ जैरुज्यू, मैले एउटा प्रश्न राख्नै पर्छ. यो प्रश्न छुट्नै हुन्न. आज तपाईँहरूको कारणले गर्दा यो आरोप मेरो मात्र नभएर सबैको हुनसक्छ. तपाईँलाई लाग्छ होला यो पूर्वाग्रह प्रश्न पनि रह्यो भन्नु होला. तपाईँहरूले गर्दा आज एमाले पनि एक हुन सकेन. तपाईँहरू एमालेभित्र अटाउनु पनि भएन, अलग छुटेर जानुभएको छ. घर परिवार नभएको जस्तो छुटेर बाहिर बस्नु परे जस्तो छ. अर्कोतिर तपाईँहरू सरकारमा जाने सवालले पनि हलो अड्केको छ. निकास पाउँदैन, सरकारले पूर्णता पाएन, एक महिना बितिसक्यो, संसदमा पनि कुरा उठिसक्यो. प्रधानमन्त्री हुँदादेखि नै अब या निवर्तमान भन्नुभएको नेकपा एमालेको एक महिना भयो, के गर्नुभयो, अब यस्तै हो भनेर भनिरहँदा यो दुईवटा विषयमा नेकपा एमालेको तपाईँहरू जो अहिले समूह हुनुहुन्छ निकास दिने कि नदिने, या त पार्टी छोडिदिनु पऱ्यो, तपाईँहरूले अलग पार्टी बनाएर यो पनि यो झमेला पनि छोडिदिनु पऱ्यो. अर्को कुरो सरकारमा जाने जाने पनि भन्नुहुन्छ नगइदिँदा त यो त बन्धक पो बन्यो त, यो एक किसिमको त गुलामै भयो जस्तो. होइन, हामी दुई मात्रै छैन, किनभने हामीसँग दुई तिहाईको बहुमत रहेन 7 प्रदेशमा पनि र सङ्घमा पनि होइन. अब जसरी सङ्घीयता बचाउन संविधान बचाउन हामी अदालतसम्म पुगेर हस्ताक्षर गऱ्यौँ, उहाँहरू सम्पूर्ण साथीहरूलाई अभिवादन र सल्लाम सम्मान किन भन्छौँ भने हामीले यो देशको संविधान बचायौँ र अब राष्ट्रिय सहमतिको आधारमा सरकार जानुपर्छ भन्ने स्पष्ट छ. व्यक्तिको जाने तपाईँहरू सरकारमा जाने जानुपर्छ किन छ भने त्यो दिन त छलफल म अहिले यहीँबाट किन भन्दैन भने मेरै पार्टीको निवर्तमान प्रधानमन्त्रीले हात जोडेर अनुरोध गरिदिइसक्नु भएको छ. किनभने उहाँ सरकारमा हुँदा भए नेता कमरेडहरू, नभए उहाँको श्रीमती पनि त ल्याएर मन्त्री बनाएर सञ्चार मन्त्रालय जस्तो सरकारको प्रवक्तै बनाएर देखाइदिनु भएको छ होइन. तपाईँ आफू हुँदा सर्वस्व हुने र अर्को आउँदा, मैले भने नि शेरबहादुर देउबा त्यो बेला प्रधानमन्त्री हुनुभयो. शेरबहादुर देउबाको चाहना होइन, शेरबहादुर देउबा प्रधानमन्त्री बन्नुहुन्थ्यो भने पुस 5 पनि दलहरूले उहाँलाई रिक्वेस्ट गरेको हो तपाईँ आउनुहोस् भन्दा. उहाँले अदालतको नियम मान्छु भन्नुभयो. यसपटक साँच्चै गठबन्धन पूर्व 5 प्रधानमन्त्री बसेर जसरी देशी विदेशी शक्तिले नेपाललाई अङ्कुशमा पार्दैछ, नेपालको संविधान र सङ्घीयतालाई धरापमा पार्दैछ भनेर आह्वान गरेर जानुभयो. म आज यो ठाउँबाट सम्पूर्ण कम्युनिस्ट पार्टी, म तपाईँले माओवादी केन्द्र देखिरहनु भएको छ, जसरी कमरेड माधव नेपालले भनिरहनु भएको छ नि, उपेन्द्र यादव सहितको भनिरहनु भएको छ नि, डाक्टर बाबुराम भनिरहनु भएको छ नि, हामी पश्चिम बङ्गालको जस्तो नबनाउने हो भने फेरि पनि म आशा गर्छु. कमरेड केपी शर्मा ओलीले 23 माधव नेपाल होइन, व्यक्ति होइन, 14 एउटा घरमा रहेको म समानुपातिक 3 भएको सांसदले त यो देश हाँक्न सक्छु, युवालाई जुरुक्क उठाउन सक्छु भन्ने 8 14 महासचिव भएको व्यक्तिले सक्दैन होला. सिन के देखिन्छ भने बताउँछ होइन, किनभने अहिले अब परिस्थिति त्यो त 54 पार्टी फुटेर कसलाई फाइदा कसलाई घाटा त्यो देखिरहनु भएको छ. के भन्छ भने अब यो 23 राजनीति पनि सिद्धियो. माधव नेपाल पनि अब लास्ट हो, उहाँको पनि राजनीति अवसान असम्भव भावी छ पो भन्न थालेको छ. त्यो कसैले सोच्छ भने दिउँसै हेर्ने सपना र कल्पना हो. किन भन्नुहुन्छ भने सरकारबाट पनि भर्खरै बाहिर भएका छौँ हामी भनौँ न, म पनि पर्छु त्यसमा. होइन, त्यो म व्यक्ति बनाउला नबनाउला होइन, सिस्टमको कुरा. किन भन्नुहुन्छ भने तपाईँले नै सिकाइदिनु भएको छ नि हिजो होइन, तपाईँसँग आफूसँग कार्यकर्ता राख्दा सिस्टममै नभएको मान्छेलाई राष्ट्रिय सभाको सूर्यबाट राष्ट्रिय सभाको प्रतिनिधि निर्वाचन लड्न पठाउनु भएको छ. कुन विधानमा टेकेर पठाउनु भएको छ? अनि हामी व्यक्ति को बनाउँला ठुलो कुरा होइन.
हामीले संविधान फर्काएर ल्याउँ किन भन्छौँ भने यसपालि सबै कुरा कमरेड माधव नेपालको हातमा थियो होइन हामीले के आँट गऱ्यौँ भने हामीले व्यक्ति हेरेर तपाईँले विद्रोह नगरेको भए यो सम्भव थिएन होइन विद्रोह पनि के का निम्ति गऱ्यौँ भने मन्त्री पाउँछौँ भन्नका निम्ति गरिएको होइन एकदम स्पष्ट हुन जरुरी छ हामीले जब जेठको आठ गते म मार्ग प्रशस्त गर्छु म थाके मलाई केही पनि चाहिँदैन भनेर निवर्तमान प्रधानमन्त्री मेरो पार्टीको अध्यक्ष जसरी निरीह भएर थाकेर गलेर जानुभयो गएर राष्ट्रपतिजीकोमा यो संविधानलाई खतरामा पार्ने गएपछि बाँकी रहेका अरू दलसँग हामी पनि होइन किनभने उहाँले हिजो आजसम्म जे गरियो गल्ती भएको महसुस छैन छैन एकदम छैन यहाँलाई म धेरै धेरै धन्यवाद एकदम धन्यवाद यहाँले यो भनिरहँदा म एउटा विनम्र अनुरोध मेरो देशका र कम्युनिस्ट पार्टीका एमाले भनेर मन पराउने सम्पूर्ण जनताहरूलाई अनुरोध गर्न चाहन्छु युवाहरूलाई एकदम सक्रिय हुन किन जरुरी छ भने यो देशमा कम्युनिस्ट आन्दोलन अहिले पनि बचाउन जरुरी छ हामीले पश्चिम बङ्गालको हालत देखेका छौँ एउटा अर्को म यहाँबाट सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवालाई अर्को अनुरोध गर्न चाहन्छु यो देश निर्वाचनमा जाने बेला होइन भन्ने हामीले अदालत गएर देखाइसकेपछि हजुरसँग पनि के अपेक्षा गर्छन् जनताले भने खोप भन्ने अति आवश्यक चिज हो सम्पूर्ण जनतालाई आजको दिनमा कुन कुन उमेर समूहका लागि हुन्छ जति हामीले टेन्डर आह्वान गरेका छौँ जति देशसँग एग्रिमेन्ट गरेका छौँ इमिडिएट खोप ल्याएर जनतालाई सुरक्षित बनाउन जरुरी छ र अर्को अन्तिम कुरा भर्खरै मात्रै एसी दिएका छन् मेरो देशका केटाकेटीहरूले रिजल्ट आएको आज 3 दिन भएको छ प्लस टूको इक्जाम स्थगित भएको छ कुनै देशलाई सक दिनुपर्छ भने कुनै देशका युवालाई निरह बनाउने हो भने त्यो जसको शिक्षा भाषा संस्कृति सक दिए पुग्छ भन्ने मनन गरेर आज मेरो देशको सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवा जानुपर्ने बेला छ अरू विकासका काम हामी धेरै गर्छौँ बाढी पहिरोको बेला खोप लगाउँछु भनिसकेका छ जयरीज्यू यहाँलाई म विशेष गरी यो संवादमा सहभागी भइदिनु भयो म धन्यवाद दिन चाहन्छु एकदम धन्यवाद आदरणीय दर्शकवृन्द आजको यो विशेष अङ्क कार्यक्रम चक्रव्यूहमा हामीसँग नेकपा एमाले खास गरी माधव कुमार नेपाल पक्षधर मानिने मान्य सांसद एवं नेकपा एमालेको प्रभावशाली नेत्री निरा देवी जैरू आजको विशेष अङ्कमा हामीसँग हुनुहुन्थ्यो उहाँसँग विशेष गरी यो नेकपा एमालेभित्र देखिएको अन्तर्सङ्घर्षले अब के माधव कुमार नेपाल समूह नयाँ पार्टी खोल्ने रणनीतिमा हो पछिल्लो समय देखिएको छलफल अन्तर्क्रिया र एक किसिमको उहाँहरूको गुटबन्दी या एक किसिमको उहाँहरूको भेला सम्मेलन या उहाँहरूका केन्द्रीय कमिटीको बैठक या जसरी चलिरहेको छ यसले हेरिरहँदा के एमालेभित्रैको 40% पुर्याएर पार्टी फुटाउने रणनीतिमा हो या कुनै नयाँ दल खोलेर अगाडि बढ्ने सन्दर्भमा के भइरहेको छ उहाँहरूको रणनीति के हो भन्ने सवालमा रहेर कुराकानी गऱ्यौँ कार्यक्रम हेरिदिनु भयो आभार व्यक्त गर्दै कार्यक्रमका अतिथिसँगै आजलाई कार्यक्रमबाट म पनि बिदा हुन्छु नमस्कार